बुढो सुन त आज म आउन ढिला हुन्छ होला छोरीलाई स्कुलबाट टाइम लिएर आउनु है ओके टेन्सन नलेऊ न म लिएर आइहाल्छु नि नानी स्कुल जानुपर्छ धेरै पढ्नुपर्छ अनि ज्ञानी मान्छे भन्नुपर्छ है नरौ रुनु न स्कुल जानुपर्छ धेरै पढ्नुपर्छ रुनु न नरौ नरौ अफिस गएको छ हिँड न डार्लिङ हिँड न डार्लिङ प्लिज छोरी स्कुल जानुपर्छ धेरै पढ्नुपर्छ ठुलो भएर ज्ञानी मान्छे बन्नुपर्छ है आज हामी सबैजना नाइट बस्ने गरी ककनी घुम्न जाउँ न हुन्न भइहाल्छ नि कहिले काहीँ त रमाइलो गरौँ न त सरी यार मेरो त प्रब्लमै प्रब्लम छ राति मिल्दै मिल्दैन दिनभरि जता गए नि जे गरे नि फ्री छ रातिको लागि चाहिँ सरी यार प्रब्लमै प्रब्लम छ अरे डार्लिङ यार यहाँ सुन न कहिले काहीँ घुम्न जाँदा रमाइलो गर्दा के नै फरक पर्छ र मिलाउन यार जाउँ न त जानी भए मिलाउन भइहाल्छ नि इच्छा त थियो नि मलाई पनि के गर्नु रहर लागेर भएन यार नाइटको लागि चाहिँ सरी यार
राम्रोसँग लेखाए। होमवर्क गरेको? नानुलाई के लिएर आइदिएको छु थाहा छ? चकलेट लिएर आइदिएको छु। राम्रोसँग लेखाए। के हो तिमी चुरोट पनि खान्छ कि? कहाँ मैले खानु, हेर्नु न मेरो साथीले ब्यागमा हालिदिएछ कि, थाहै भएन। छोरी लौ चकलेट, मेरो नानी ज्ञानी छ है, रिसाएर नबोलेको हो मम्मीसँग। भोलिदेखि चाँडै आउँछु हस्। मसँग रिसाएको छ कि ऊ, आज म लेट आएँ त्यसैले। हेर कपडा पनि लथलिथिङ। म नभएपछि त यसो घरको काम पनि हेर्नु नि। के हो तिमी त सामान पनि बोक्न थालेछौ त? यस्तो होइन, तपाईँलाई म माथि विश्वास छैन। हाम्रै लागि त हो नि, बच्चा यत्रो भइसक्यो, अब त सोच्नु पर्यो नि। त्यसैले तपाईँ कहिले लिएर आउनु हुँदैन, त्यसैले म आफै लिएर आएको। मिस कल मात्रै रहेछ। एकछिन है साथीहरू, मेरो घरबाट बुढीको फोन आएको छ। हेर न, 3 वर्ष अगाडिदेखि छुटेको साथी आज अचानक भेट भयो। र आज यति बस्छौँ भनेर हामी त हल्का इन्जोय गर्नु बोलाएको छ, पार्टी खानु पाइहाल्छ त। ओके, डन्ट वरी बुढी। कति माया गर्छ है मलाई बुढीले। बाधा गल्ती हो यस्तै कि गाइड छ। 3 वर्षपछि त यस्तो चान्स आएछ, आज बसेर रमाइलो गर्नु। रमाइलो त भइसक्यो, योभन्दा पनि कति रमाइलो गर्ने। त्यही त, यो त भेज मात्रै रमाइलो भयो यार, ननभेज रमाइलो गरौँ न त। ओके यार, म त रेडी छु नि, गरौँ न त ननभेज रमाइलो। म पनि 3 वर्षपछि आएछु। त्यही त यार, रमाइलो गर्नु पऱ्यो नि। त्यही नै हो त रमाइलो। 10,000 त भने एक कलमा बोलाइदिइहाल्छु। 10,000 के भन्छु यो? नो प्रब्लम, 10,000 म दिन तयार छु, बोलाउ त्यसलाई। हेलो, तिमी कहाँ हो?
मैले तँलाई विश्वास गरेर ठुलो गल्ती गरेछु। तैँले यस्तो घटिया व्यवहार गर्छ भने मैले सोचेको नै थिइनँ। छि, हो म गलत छु। यो संसारमा पैसाभन्दा ठुलो कुरा केही रहेनछ। इज्जतभन्दा पनि ठुलो पैसा रहेछ। के गर्नु, इज्जतले खाना नदिँदो रहेछ। त्यसैले मैले यो सब बाध्यताले गर्नु पर्यो। के गर्नु, तिम्रो जागिर पनि छैन। बच्चाहरूलाई पढाउनु पर्यो, खानु पर्यो, भाडा तिर्नु पर्यो। काठमाडौँमा यस्तो महँगो छ, कसरी सक्नु? त्यसैले बाध्यताले यस्तो गर्नु पर्यो। यति धेरै ऋण छ, के गर्नु त, तिर्नु पर्यो। अब मबाट यस्तो गल्ती हुने छैन। जे जस्तो हुन्छ दुःख सुख बाँडेर खाउँला। अबदेखि म यस्तो कहिले गर्दिनँ। आजभन्दा पहिला जे थियो जस्तो थियो सबै बिर्सिनेछु मैले कुरा। प्लिज सरी, मलाई माफ गरिदिनु।